नमस्ते तथा स्वागत अभिवादन कृष्ण अर्यालको। विश्व साहित्यलाई आधार बनाएर प्रस्तुत गरिने यस कार्यक्रम कथाभित्रका गीतहरूमा आज हामी अलिक फरक ढङ्गका दुईवटा विधा लिएर उपस्थित भएका छौँ। सधैँजसो कथा विधालाई प्रमुखताका साथ प्रस्तुत गरिने यस कार्यक्रममा आज हामीले पहिलो सौगात स्वरूप विश्व प्रसिद्ध साहित्यकार विलियम वर्ड्सवर्थद्वारा लिखित लुसी ग्रेको कथात्मक प्रस्तुति ल्याएका छौँ भने लुसी ग्रेको लगत्तै यहाँहरूले सुन्न सक्नुहुनेछ प्रसिद्ध नेपाली कथाकार बीपी कोइरालाद्वारा लिखित कथा अ टेलको अनुवाद। आजको हाम्रो कार्यक्रमको पहिलो सौगात लुसी ग्रेका लेखक विलियम वर्ड्सवर्थको जन्म सन् 1770 इङ्ल्यान्डको कम्बरल्यान्ड प्रदेशको पहाडी इलाकामा रहेको कुकरमाउथ भन्ने गाउँको एक भद्र परिवारमा भएको थियो। 8 वर्षकै कलिलो उमेरमा आमा र त्यसको केही वर्ष अन्तरालमै बाबुको मायाबाट वञ्चित वर्ड्सवर्थ सानैदेखि संवेदनशील साथै लगनशील देखिन्थे। पढाइको सिलसिलामा क्याम्ब्रिज छँदा फ्रान्सको राज्य क्रान्तिले झकझकाइएका वर्ड्सवर्थ प्रकृतिलाई नै सृजनाका स्रोत मान्दथे। फ्रान्स, इटली तथा स्विजरल्यान्डको पैदल भ्रमणमा जुटेर ज्ञान भण्डारण गरेका वर्ड्सवर्थले आफ्नो प्राय समय साहित्य सृजनामा नै बिताएको देखिन्छ। प्रिल्युड, जुलिया, बोर्डर तथा थुप्रै लिरिकल ब्यालेड्सबाट साहित्य सृजनामा कलम चलाएका वर्ड्सवर्थका लुसी सम्बन्धी गीति कविताहरू पनि विश्व प्रसिद्ध छन्। रोमान्टिसिजमका प्रमुख हस्ती वर्ड्सवर्थको काव्यमा रुसोको प्रकृतिवादी विचारधाराको बाहुल्य पाइन्छ। खुल्ला हावाको जिन्दगीका प्रेमी, गाउँ, बेसी, ताल, जङ्गल, हरियाली तथा छाराहरूको सन्निध्यमा आत्मविभोर कविलाई केटाकेटी अवस्थामा भएको मातृवियोगले ज्यादै संवेदनशील बनाएको थियो। त्यसैले होला खुला हावामा डुल्दा डुल्दै वर्ड्सवर्थ ध्यानमग्न भएर कविता गुनगुनाउने गर्दथे। साधारण जनजीवनको हर्ष विस्मयवाद अनुभूतिको सहज अभिव्यक्तिले वर्ड्सवर्थका गीति कविताहरूमा प्राण रस सञ्चार गर्दथे। प्रकृतिको आफ्नै आनन्द, शान्ति तथा प्रेम छ भन्ने वर्ड्सवर्थले कवितालाई स्पोन्टेनियस ओभरफ्लो अर पावरफुल फिलिङ्स अराइजिङ फ्रम इमोसन रिकलेक्टेड इन ट्रान्क्वालिटी भनेर परिभाषित गरेका छन्। विभिन्न विश्वविद्यालयबाट सम्मान सूचक डक्टरेट साथै स्वयं ब्रिटेनकी महारानीले सन् 1843 दिएको कवि शिरोमणिको सम्मान प्राप्त विलियम वर्ड्सवर्थको मृत्यु सन् 1847 भएको थियो। लुसी ग्रे बाई विलियम वर्ड्सवर्थ। फूलबारीमा फूल नै खोज्नुपर्छ भने फलोद्यानमा फल नै खोज्नुपर्छ। लुसी ग्रेको सारांश सुन्नु पहिले आउनुहोस् केही बेर विलियम वर्ड्सवर्थकै शैलीमा केही कवितांश सुनाऊ। लुसी मृग शावक झैं खेल्दथिन्, उफ्रन्थिन्, कहिले शिलामा र कहिले ध्रुवावनमा जो झरनाहरू सुसाएको सुनेर तथा तारागढहरू चम्किरहेको हेर्दै बढ्दै थिइन्। अकस्मात एक दिन यस संसारबाट विलीन हुन पुगिन् अनि कवि चुप रहेर बस्न नसकेकोले यसो भनिरहेका छन्। मेरी प्यारी लुसी, कति छिटै दौड समाप्त गर्यो। अब लुसी यस दुनियाँमा छैनन्। मलाई यो सुनसान बिथीमा छोडेर उनी गइन्। यो निख, यो निर्जल दृश्य दिएर गएकी छन् उनी, जसलाई मैले कहिले बिर्सने छैन र जसलाई म कहिले बिर्सन सक्ने पनि छैन। अब उनको आफ्नै कुनै न गति न त शक्ति नै छ, न उनी सुन्न सक्छिन् न देख्न नै सक्छिन्। उनी अब वसुन्धराका दैनिक परिभ्रमणमा चट्टान, पत्थर तथा वृक्षहरूका साथ सँगै घुमिरहन्छन्। विलियम वर्ड्सवर्थ भन्छन् उसले लुसी ग्रेको बारेमा धेरै कुराहरू सुनेको थिए। यस्तै भयो, एकपल्ट ऊ एक्लासे जङ्गलको बाटो हिँडिरहेका थिए। अचानक 2 जना बुढा बुढीहरूलाई भेटे। उनीहरूलाई सोध्ने बित्तिकै उसले थाहा पाइहाले तिनीहरू नै लुसीका आमा बुबा थिए र उनीहरू उनी प्यारी छोरी लुसीको खोजमा भौतारिरहेका थिए। त्यसरी हराइरहेकी छोरीको खोजमा वर्षौंदेखि भौतारिरहेका बुढाबुढीलाई कविको प्रश्न थियो, लुसी कस्ती थिइन्? लुसीका बुबाले भने लुसी त मनुष्य कुलमा जन्म लिएकी अतिशय मधुर चिज थिइन् रे। त्यसै गरी उनीहरूको बोलीचालीलाई गहिरो गरी अध्ययन गर्दा लाग्दथ्यो लुसी अब भेटिने छैन। तैपनि ती बुढाबुढी आफ्नो बुढेसकालमा दैवद्वारा खोसिएकी त्यो मायालु छोरीलाई बिर्सन कसरी पो सक्थे र?
सोही जंगलको डरलाग्दो बाटो, मृगका पाठा र चौरका खरायाहरू हेर्दै लुसीको मधुर आवाज सुन्ने सपना बोकेर हिँडिरहेका छन्। लामो हिँडाइपछि थकाइ लागेर होला, त्यही बाटोको एक कुनामा दुवैजना सँगै थचक्क बस्दथे। अनि फेरि उही हो गहभरि आँसु निकाल्थे र आकाशतर्फ फर्केर एकै स्वरमा भन्थे, आऊ लुसी आऊ, हामी तिमी बिना असहाय भएका छौँ अनि पानी बिनाको माछा जस्तै तडपिरहेका छौँ, त्यसैले हे लुसी तिमी आऊ। लुसीलाई के भएको थियो र भन्नुभएको होला, तर केही होइन। धेरै वर्ष पहिलेको कुरा हो। त्यस दिन पनि सधैँ जसो गरी लुसी आफ्नो बुबालाई काममा सघाउन निस्केकी थिइन् र आफ्नो बुबाको छेउमा धमाधम काम गरिरहेकी थिइन्। सायद एकनासै बलको काम गरिरहेकोले हो कि निधारको पसिना पुस्दै लामो सास तान्दै लुसीका बुबाले लुसीलाई बोलाएर भने, लुसी उपर हेर त, आज आँधी बेरी आउने छाँट छ, त्यसैले यो काम म एक्लै गरौँला। बरु तिमी सहर गए कि तिम्री आमालाई लिन जाऊ। र केही बेर अडेर फेरि भने, छोरी सुन त, तिम्री आमालाई हिउँ परेको ठाउँमा बाटो देखाउनु पर्ला। साँझ पनि पर्न लाग्यो, लालटिन लिएर जाऊ है। आफ्नो बुबाको अनुरोधलाई स्वीकार्दै लुसीले भनिन्, म गइहाल्छु नि बुबा, जान त खुसी साथ जाउँला, तर अहिले त साँझ पनि परेको छैन, अनि अहिले आधी आउला र बुबा। फेरि चर्चमा राखिएको त्यो घडीमा भर्खर 2 बजेको छ, सूर्य पनि अस्ताएको छैन। त्यति कुरा भइसकेपछि पुनः लुसीका बुबाले हँसिया उठाए र मुठीभरि दाउरा समाएर आफ्नो काम गर्न थाले भने लुसीले पनि त्यसै गरिन्। काम गर्दै गर्दा जब चिसो चिसो बतास हुँदै हुरी चल्न थाल्यो, लुसीले आफ्नो बुबाको अनुरोध सम्झिन् र लालटिन लिएर हतारिँदै आफ्नी आमालाई लिन जानका लागि सहर जाने बाटो लागिन्। लुसी हिँडेको केही बेर पछि नै त्यहाँ डरलाग्दो हुरी चल्यो। उनी गएको बाटोमा बुर्र बुर्र धुलो उड्यो अनि बेगमा हुरी चल्दा लुसी सोही धुलोमै ढपक्कै ढाकिन पुगिन् र त्यसको केही बेरमै त्यहाँको धुलो सुसाउँदै आएको हिंसक आँधीसँगै बुङ्ग धुवाँ जस्तो भएर उड्न थाल्यो। लुसीका बुबाले हत्तपत्त एउटा बुढो रुखलाई दुवै हातले च्याप्दै लुसी लुसी भन्दै चिच्याउन थाले। केही बेर पछि आँधी बेहरी रोकियो, धुवाँ धुलोले आकाश रङ्गीन देखियो भने धरती सफा बन्यो। तर निष्ठुरी आँधीले प्यारी लुसीलाई कहाँ कुन चट्टानमा लगेर ठोक्यो बुझ्न सकिएन। श्रोता, लुसीलाई त्यो आँधीले घरि तल घरि माथि गर्दै विशाल पहाड, पर्वत, हिमाल हुँदै उनकी आमा भएको सहरमा पनि पुर्यायो होला। तर ती बुढाबुढीले धेरै खोजे अनि उनलाई कतै भेट्न सकेनन्। हर दिन जब सूर्योदय हुन्थ्यो, ती बुढाबुढी आफ्नी लुसीको खोजीमा निस्कन्थे। उनकै नाम पुकार्दै धेरै परसम्म पुग्दथे, तर उनीहरूलाई बाटो देखाउन न कुनै लुसीको आवाज आयो न कुनै लुसी नै देखिन्। तैपनि उनीहरूको मन मान्दैनथ्यो र उनीहरू उनलाई खोज्दै हिँडिरहन्थे। यसै क्रममा एक दिन ती बुढाबुढी लुसी लुसी भन्दै जङ्गलको बाटो हुँदै त्यो विशाल पहाडको थाप्लोमै पुगे र त्यहाँ कतै पनि लुसीलाई नभेट्दा उनीहरू फेरि डाँको छोडेर रुन थाले। त्यसपछि घर फर्कने क्रममा जब लुसीकी आमाले उनका पाइलाको छाप देखिन्, आँखामा टिलपिलाएको आँसु पुस्दै भनिन्, हामी उनलाई अब स्वर्गमा भेट्नेछौँ। त्यसै गरी तिनै पाइलाका सङ्केत पछ्याउँदै जाँदा उनीहरू एउटा खहरे खोलाको तीरमा पुगे र त्यसभन्दा पर जान चाहेनन्, किनभने त्यसभन्दा पर लुसीको कुनै सङ्केत थिएन। त्यसपछि उनीहरूले घर फर्कने कुनै इच्छा गरेनन् र सोही खहरेको भाँचिएको पुलमा बसेर र कतै त्यो बालिका सुसाउँदै आउने आँधीसँगै देखिएली कि भन्दै आफ्ना थकित नजरहरू दौडाइरहे। यसै गरी सधैँभरि उनीहरू दैवसँग गुनासो गरिरहे कि भाग्यले उनीहरूलाई जस्ती प्यारी छोरी लुसी दिएको थियो, उनीहरू धनी थिए। आज दुर्भाग्यले उनलाई गुमाउनु पर्दा उनीहरू अभागी र गरिब भन्दा पनि गरिब भएका छन्। आजको यो श्रृङ्खलाको पहिलो सौगात स्वरूप प्रस्तुत गरेको थिएँ विश्व प्रसिद्ध प्रकृतिवादी साहित्यकार विलियम वर्ड्सवर्थको अत्यन्तै चर्चित गीति कविता लुसी ग्रेको कथात्मक प्रस्तुति।
र अबको क्रममा यहाँलाई मैले प्रस्तुत गर्छु भने अनुसार अब प्रस्तुत गर्नेछु नेपाली साहित्यकार बीपी कोइरालाको अत्यन्तै प्रसिद्ध कथा अटेलको अनुवाद। आउनुहोस् कार्यक्रमलाई गति दिउँ। हुन त कोइरालाका सबै जसो कथा राम्रा र उत्कृष्ट छन्, तैपनि ईश्वरीय शक्ति, काम वासना र आश्चर्य लाग्दो अप्रत्यक्ष अनि घोचपेचले पूर्ण यो कथा अटेल बढी नै शिक्षावर्धक लागेर हामी आजको यो समय यही कथाबाट सजाउने प्रयासमा छौँ। अटेल बाई बीपी कोइराला। धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला मानिसहरू भगवानसँग प्रतिस्पर्धा गर्न तम्सन्थे भने उता भगवानहरू दानवहरूसँग जीवनभर चलिरहने सङ्घर्षमा व्यस्त हुन्थे। त्यसैले होला भगवानहरूले त्यो दुःखद स्थितिमा आफ्नो सहायताका लागि केही ठूला ऋषि महाऋषिहरू जस्तै दधिची र दशरथसँग पनि अनुरोध गरे। लगभग जस्तो देवताकै शक्तिको हाराहारीमा पुगेका ती ऋषिहरू अमरत्व प्राप्त गर्न सचेत देखिन्थे। त्यसरी ऋषि महाऋषिहरू ध्यान तपस्याबाट अमरत्व प्राप्त गर्न दृढ भएर लागि परेको देख्दा देवताहरू चिन्तित थिए। त्यसरी घर परिवार र सांसारिक आनन्दलाई त्यागेर तपस्यामा बसेका ऋषिहरूको ध्यान भङ्ग गर्न देवताले धेरै प्रयास गर्नु पर्यो, जसको लागि देवताहरूले अप्सराको प्रयोग गर्नु पर्दथ्यो। एकपटक यस्तै भयो। त्यहाँ एउटा गाउँका जवान व्यक्तिले घर परिवार र समाजको बन्धनमा बसेर ईश्वरीय शक्ति प्राप्त नहुने ठाने र यसका लागि यो बन्धन मुक्त भई जङ्गलमा एक्लै बसी ध्यानमा लिहिन हुने निर्णय गरे र ठुला ठुला रुखहरूले भरिएको घना जङ्गलको बीचमा बसेर तपस्या गर्न थाले। बिहान उठ्यो, स्वच्छ हावामा सैर गर्यो, काञ्चन झरनाको पानीमा स्नान गर्यो अनि ध्यानमा बस्यो। भोक लागेमा सोही काञ्चन पानीको घुड्कीसँगै कलिला जरा, सिस्नो, कन्दमूल र फलफुल खाने गरेर नै उसले आफ्नो अमरत्वको लागि सङ्घर्ष गरिरहेका थिए। चरीको चिर्रविर खोलाको सुसाई, स्वच्छ बतासको स्पर्शमा आनन्दित भएर मात्रै पुरै साल कहाँ बित्छ र। ऋतुहरूसँगै परिवर्तित हुन सक्ने उसको शरीर बन्यो। त्यसैले होला उसले मांसपेशी र बाह्य उत्तेजना अनि काम वासनामाथि विजय प्राप्त गर्न छाला डढ्ने गर्मी र रगत नै जम्ने जाडो शुद्ध सहेर त्यही कुटीमा टुक्रुक्क बसेर ध्यान गरिरह्यो। उसले धेरै दिनसम्म त मुखमा एक थोपा पानी पनि नराखिकन उपवास बस्न थाल्यो। त्यसरी मुटु कपाउने जाडो होस् या छाला डढ्ने गर्मी नै किन नहोस्, ती साधु ध्यानमा मग्न भएको देख्दा लाग्थ्यो ती साधुले सायद गहिरो तपस्यामा डुबेर जिन्दगी दिनेवालासँग केही कुरा सुनिदिन आग्रह गर्दथे होला। त्यसै गरी अत्याधिक लामो दुःख, कष्ट र मेहनत पश्चात उसले आफ्नो काम वासना उप विजय प्राप्त गरे र आफ्नो आत्मालाई भगवानसम्म पुर्याएर छाडे। यस्तै गरी एकपछि अर्को गर्दै पूर्णिमामा परिवर्तन आयो, ऋतु परिवर्तन भयो। रुख बिरुवाका पुराना पातहरूको बदलामा नयाँ पात आए तथा त्यो ठाउँ फूलहरूमा सुसज्जित भयो। फूलहरू फक्रिए र झरे। उसको वरिपरिका झारपात बढेर अग्ला भए अनि मरे। उसका खुट्टामा धमिराले गुड बनाए तैपनि ती योगी आफ्नो इच्छामा दृढ थिए। ऊ गम्भीर ध्यान र तपस्यामा लिहिन थिए। जङ्गली जनावरहरू जस्तै बाघ, भालु, चितुवा, हरिण र खरायाहरू अनि घस्रेर हिँड्ने कोब्रा पनि उसँग परिचित थिए। मृगका पाठाहरू बाघ र सिंहकै अगाडि भए पनि उनी नजिक हुँदा नडराइकन उनको काखमा लुटुपुटु गर्न थाले भने ऊ ध्यानमा बसेको बेला उसको गहिरो ध्यान भङ्ग हुन्छ कि भन्ने डरले बाघ र भालु कुनै पनि किसिमको आवाज ननिकालिकन बिस्तारै हिँड्न थाले भने कुनै पाठापाठी मात्र त्यहाँ बुर्कुसी मार्दै दौडिरहेका देखिन्थे। त्यो लामो र निरन्तर तपस्याबाट प्राप्त ज्ञानले ती साधुलाई असीमित आनन्दित तुल्यायो। उसले आफैमा हजारौं सूर्य चम्किरहेको अनुमान गर्न सक्दथे, तर त्यति मात्र उसको लक्ष्य थिएन। यसभन्दा पनि बढी शक्ति प्राप्त गर्न खोज्नु भनेको स्वर्गका राजा इन्द्रलाई पनि खतराको स्थिति थियो। त्यसैले इन्द्र डरले सुसङ्कित भए र योजना अनुरूप एउटी अप्सरालाई स्वर्गबाट ती साधुको कुटिनेर झारे। ती सर्वसुन्दरी वस्त्रहीन थिइन्। उनी सोही अवस्थामा साधु
रहेको आसन नजिकै अगाडि बगिरहेको कञ्चन पानीको खारे खोलामा पसिन् र लगातार ज्यानका प्रत्येक अङ्ग प्रत्याङ्गमा पानी छाप्दै र उमङ्गमा मात्दै यसरी गुनगुनाउन थालिन्। जब लामो समयसम्म पानीमा बसेर त्यति बेला उनले आफ्नो आधा आधी शरीर पानीबाट बाहिर निकालिन्। ती सर्वसुन्दरी बिहान पख सूर्यको प्रकाश पाएको हिमाल जस्तै निश्चल, उत्साहित र महान देखिन्। लामो समयसम्म पानीमा छप्ल्याङ छुप्लुङ गर्दा पनि ती साधु ध्यानबाट मुक्त नभएपछि अनि हार खाएर पानीबाट बाहिर निस्कनु पर्यो उनलाई। उनी बाहिर त झन् स्वर्गकी परी कि पनि परी जस्तै देखिन्, तर त्यसै उभिएर पनि के गर्नु, उनलाई त ती साधुको तपस्या भङ्ग गरेर उसँग प्रीति गाँस्नु थियो। त्यसैले फेरि सोही खोलाको किनारको एउटा ढुङ्गामा बसिन् र खुट्टा मात्र पानीमा डुबाएर बारम्बार अन्जुली भरी पानी भर्ने र मुखमा छाप्ने गर्न थालिन्। त्यति बेला पानीको हल्का तेजसँगै उनका घुँडाहरू रजनीगन्धा फूल जस्तै आकर्षित देखिएका थिए। त्यो भन्दा पनि सबैभन्दा आकर्षित उनको विशाल छाती थियो, जुन धरतीतर्फ केही शिकार झम्टन लागे जस्तै देखिन्थ्यो। त्यस्तै गरी जब ती सुन्दरी विविध आकर्षणका मनमोहक कार्यमा तल्लीन हुन थालिन्, ती साधुका आँखा अनायासै खुल्न पुगे। यसरी आँखा खुल्दा त्यति बेला उसले आफ्नो वरिपरिको परिवर्तनलाई हेरेनन्, न त उसले त्यहाँको न्यानोपनको नै ख्याल गरे। यति मात्र होइन, उसले आफ्नै छातीमा बनाएका धमिराको गुड पनि आश्चर्य मान्दै हेरेनन्। यसको बदलामा उनका आँखा लगातार उनै परीमाथि केन्द्रित हुन पुगे। उनको परीप्रतिको हेराइ देख्दा लाग्थ्यो उसले आफ्नो सबै खुसी उनमै देखेका थिए। उता ती परी पनि पूर्णतया व्यक्तिगत रूपमा लगातार पानीमै खेलिरहेकी थिइन्। उनका सेता खुट्टा पानी भित्र चल्दा पानीको नजिक उम्रेका बिरुवालाई यसको छालले हान्दा चल्ने चाल जस्तै लाग्दथ्यो। जब साधुले ती परीलाई देखे, उसले आफ्नो आन्तरिक शक्ति र ती परीको चाल बीच कुनै अन्तर पाएनन्। अब ती परी त्यो साधुका लागि अन्तिम जीवित छाप बनेर रहिन्। उनी नै त्यो साधुका लागि असीमित धैर्यताको लागि अवतार बनिदिइन्। त्यसपछि बिस्तारै गर्दै ती साधु उठे अनि अन्तस्करणदेखि नै परम खुसीको महसुस गर्दै तिनै परीतर्फ बढे। छिट्टै नै ती दुवै वैवाहिक सम्बन्धमा गाँसिए र त्यो जङ्गलबाट समाजतर्फ फर्कने तयारी गरे। हुन पनि त हो नि, यति लामो जीवन माया प्रेम बिना कसले पो गुजार्न सक्छ र? उनीहरू एक अर्काका तन मन र अन्तस्करणमा पसेर एउटै अङ्गालोमा गाँसिँदै नयाँ जीवन सजाउने सोचमा त्यहाँबाट पर लागे। यति नै बेला एक प्रसिद्ध राजा आफ्नो दल बलका साथ ती साधुलाई उचित प्रशंसा प्रदान गर्न भनी आए। तर जब उनीहरूले ती साधुलाई उसकै जवान सुन्दरी पत्नीका छेउ देखे, उनीहरू आश्चर्यचकित मात्र भएनन् कि चिन्तित पनि भएर त्यहाँबाट फर्के। ती साधु र उनकी श्रीमती मिलेर अरू छिमेकीले जस्तै गरी त्यसै गाउँमा एउटा घर बनाए र जग्गा जमिन आबादी गरी साधारण घरायसी जीवन गुजार्न थाले। समय बित्दै जाँदा आफ्ना छिमेकीहरू जस्तै दुई बाल बच्चाका आमा बुबा पनि बने। उनीहरू आफ्ना छिमेकीको साथमा साथ दिने, कोही बिरामी भएमा उनीहरूलाई हेर विचार गर्ने, उपचार गर्ने र उनीहरूको दुःख सुखमा सहयात्री बन्न थाले। तैपनि ती छिमेकीले ती साधुको त्यो पतनलाई कहिल्यै माफ गरेनन्। छिमेकीहरूले ती अग्रणी साधुलाई सधैँ शङ्कालु दृष्टिले हेरे। कहिले काहीँ साधुकी श्रीमतीले पानी बोकेर फर्कँदा छिमेकीहरू खासखुस गर्दै भन्थे, ती महिला जादु टुना गर्न सिपालु रहेछन्। तैपनि जङ्गलमा अनुभव गरेको त्यो स्वर्गीय आनन्द र खुसी भने ती साधुका लागि सदाका लागि चिर स्मरणीय बनेर रहे र उनीहरू कुरौटे दुनियाँको कुनै वास्ता नगरी हँसी खुसी दुई बाल बच्चाका साथ घर गृहस्थीमा रम्न थाले।
कार्यक्रमको यो श्रृङ्खलामा सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार विलियम वर्ड्सवर्थद्वारा लिखित गीति कविता लुसी ग्रेको कथात्मक गीतिरस भने दोस्रो सौगात स्वरूप सुन्नुभयो नेपाली साहित्यकार बीपी कोइरालाद्वारा लिखित अटेलको गीति सारांश। आजका यी दुईवटा कथाहरूको अन्त्यसँगै कार्यक्रमलाई बिट मार्ने तर्खरमा छौँ हामी। हुन्छ त अर्को साता कुनै एउटा अर्को विश्व प्रसिद्ध कथा लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।